गायिका निर्जला गुरुङले आफूलाई जन्म दिने पूजनीय आमा बुवालाई यसरी फेसबुकको स्टेटसको माध्यमबाट धन्यवाद गरिन्। किन भावुक बनिन् त केक काट्दै गर्दा निर्जला गुरुङले यसरी फेसबुकबाट दर्शकलाई दिन आफूलाई जन्मदिनको शुभकामना दिनेहरूलाई धन्यवाद। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङको जन्मदिनकै दिन आमासँग केक काट्दै गर्दा भावुक बनेकी गायिका निर्जला गुरुङले फेसबुकबाट स्टेटसको माध्यमबाट आमा बुवालाई भगवान स्वरूप मान्दै धन्यवाद प्रकट गरेकी छिन्। यसै विषयमा यो रिपोर्ट तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङको शुभ जन्मदिनसँगै उनले आफ्नो पूजनीय आमा बुवालाई यसरी फेसबुकको माध्यमबाट सम्झेकी छिन्। म धेरै खुसी छु, मलाई यो धरतीमा जन्म दिनुहुने मेरो आमाप्रति दुःख कष्ट गरेर आज मलाई यो ठाउँसम्म ल्याउनु भयो। मैले मेरी आमालाई सक्दो खुसी दिनेछु। आमा पिर नगर्नुहोला है। मलाई फेसबुकदेखि हरेक जिम्मा जन्मदिनको शुभकामना दिनुहुने दाई भाइ दिदी बहिनी देश तथा विदेशबाट मलाई माया गरेर मलाई जन्मदिनमा शुभकामना दिनुहुने सबै शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु र मैले जति सक्दो प्रयास मेरो आमा र बुवालाई कहिले दुःख कष्ट हुन दिने छैन। जसरी मलाई यो स्थानसम्म पुर्याउनमा बुवा र आमाको हात छ त्यसै गरी नै मैले आफ्नो प्रयास गर्न कहिले छुटाउने छैन भन्दै आफ्नो जन्मदिनमा आमा र बुवालाई सम्झेकी छिन्। निर्जला गुरुङको आमाले केक खुवाउँदै गरेको तस्बिर यति बेला सामाजिक सञ्जाल फेसबुकमा भाइरल नै बन्न पुगेको छ। आमा र छोरीको माया यसरी झल्किएको छ जुन खुसी निर्जला गुरुङको अनुहारमा देख्न सकिन्छ। दर्शकबिन भिडियोको अन्तिममा छौँ। निर्जला गुरुङलाई जन्मदिनको शुभकामना सँगै सबै दर्शकहरूलाई धन्यवाद प्रकट समेत गरेकी छिन्।